नमस्ते, मेरो भान्साघरमा हजुर सबैलाई स्वागत छ। आज म बनाउँदैछु किमा नुडल्स। मैले चाहिँ चिकन किमा नुडल्स बनाउँदैछु। नर्मली यो बफ किमा युज गरेर बनाइन्छ स्ट्रिटहरूमा चाहिँ, तर आज मैले बफ नखाने भएको भएर चिकन किमा युज गरेर बनाएकी छु। यो चाहिँ हामीले खाने रेगुलर नुडलभन्दा एकदमै फरक छ र टेस्ट पनि एकदमै मिठो छ। हजुरहरूले एकचोटि बनाएर खानुभयो भने अर्कोचोटि त अवश्य पनि बनाउनुहुन्छ। मेरो फ्यामिलीको त फेभरेट नै भइसक्यो यो। अब सुरु गरौँ है त सामग्रीहरूबाट। हामीलाई चाहिन्छ तेल, थोरै अजिनोमोटो, यो चाहिँ अप्सनल हो, टिमुरको धुलो, चिली फ्लेक्स, स्वादअनुसार नुन, अनि हामीलाई चाहिन्छ किमा, प्याज, लसुन अदुवाको पेस्ट चाहिन्छ, अनि टोमेटो प्युरी छैन भने टोमेटो चप गरी लिँदा पनि हुन्छ, धनिया, लसुन अदुवा कुटेको, स्पेगेटी, अनि मसलाको धुलो, अनि सोया सस र केचप चाहिन्छ, टोमेटो केचप। स्टेप 1मा चाहिँ हामी चिल्ली अयल रेडी गर्छु। त्यसको लागि मैले तेल तताएँ एउटा भाँडोमा, अनि यता मैले टिमुरको धुलो, चिली फ्लेक्स, अजिनोमोटो र नुन राखेर मजाले मिक्स गर्छौँ। अजिनोमोटो चाहिँ अप्सनल हो। यति मिक्स गरिसकेपछि तातेको तेललाई ज्वाइँ राखिदिन्छु यसमा। अब छिटो चलाइहाल्नुपर्छ, नत्र खुर्सानी डढ्छ। अब यसलाई साइड लगाइदिउँ। अब हाम्रो स्टेप 2मा चाहिँ किमा बनाउँछौँ। मैले तेल तताएँ, अनि त्यसपछि जिरा फुराइसकेपछि किमालाई राखिदिएँ यसमा। अनि यो किमालाई राम्रोसँग चलाई पकाउनुपर्छ। सुरुमा यसको कलर चेन्ज हुन्छ यो किमाको। अब हाम्रो किमाको कलर चेन्ज पनि भइसकेको छ। यसरी बिचबिचमा फुटाउँदै पकाउँदै गर्नुपर्छ यसलाई। यस्तो मजाले पानी आइसकेको छ। अब यसको पानीमै पाक्छ यो। हामीले यो स्टेजमा आएर प्याज राख्नुपर्छ। सुरुमा प्याज राख्यो भने प्याज डढ्छ, किमा राम्रोसँग भुटिँदैन। त्यही भएर प्याज र किमा चाहिँ सँगसँगै भुट्नुपर्छ। यस्तो गर्यो भने किमा पनि राम्रोसँग रातो भएर भुटिन्छ र प्याज पनि भुटिन्छ र यसको टेस्ट एकदमै मिठो आउँछ। अब हाम्रो किमाले सबै तेल छोडिसकेको छ। त्यसको मतलब यो भुटिसकेको छ। हेर्नुहोस् त, कलर पनि अलिअलि रातो आइसकेको छ। अब यसमा हामीले अदुवा लसुनको पेस्ट, अनि त्यसपछि थोरै 1 चम्चा जति डार्क सोया सस राखेर राम्रोसँग चलाउँछौँ। अब यसलाई लगभग 10 मिनट जति नछोपिकन भुटी पकाउनुपर्छ। यो चाहिँ जति भुटियो त्यति नै मिठो टेस्ट आउँछ। थोरै काटेको अदुवा लसुन पनि राखेँ मैले। यो चाहिँ मेरो आफ्नै क्रिएसन हो। मलाई चाहिँ एकदम मनपर्छ कुटुक्क टोकिने अदुवा लसुन, त्यही भएर राखेकी छु। हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। अब यसलाई राम्रोसँग भुट्नुपर्छ फेरि पनि। हेर्नुहोस् त, सबै तेल छोडिसकेको छ। अनि त्यसपछि यो किमा पनि कस्तो मजाले भुटेको छ, कलर नै चेन्ज भइसक्यो। अब यो किमा चाहिँ यतिकै खाँदा पनि मिठो हुन्छ यो किमा। अझ नुडलमा खाँदाखेरि त मिठो नहुने कुरै भएन। अलि ठुल्ठुलो पिसहरू छ भने यसरी यो डाडुले मजाले फुटाउँदै पकाउँदै गर्नुपर्छ यसलाई। अब हामीले धुलो मसला राख्छौँ। बेसार, जिरा धनियाको पाउडर, अनि गरम मसला राख्छौँ। अब यो राखेपछि पनि लगभग 1 मिनट जति चलाइ पकाउनुपर्छ। यो मसला चाहिँ डढ्नु हुँदैन। अलिकता डढ्न थाल्यो जस्तो लाग्यो भने हामीले यसमा टमाटर राखिहाल्नुपर्छ। मैले चाहिँ यहाँ टमाटो प्युरी लिएकी छु 1 कचौरा। हजुरहरूसँग प्युरी छैन भने मिक्सरमा पिस्दा पनि हुन्छ। मिक्सरमा पिस्न पनि अल्छी लाग्यो भने मसिनो गरी काटेर टमाटर राख्दा पनि हुन्छ। अब यो टमाटर प्युरी राखिसकेपछि पनि राम्रोसँग चलाई पकाउनुपर्छ जबसम्म यो मासुबाट तेल छुट्दैन।
एकछिन पनि छोड्नु हुँदैन यसलाई चाहिँ, नत्र जलिहाल्छ। यसबाट तेल पनि छुटिसकेको छ, त्यसको मतलब यो भुटिसक्यो हाम्रो किमा। अब थोरै 1 चम्चा जति मैले टोमेटो केचप राखेको छु। यो चाहिँ हल्का स्विटनेसको लागि हो, हजुरहरूलाई मन पर्दैन भने अप्सनल हो, नराखे पनि हुन्छ। अब यसलाई धेरै बेर पकाउनु पर्दैन केचप राखेपछि, एकैछिन चलाएपछि। अब नुन टेस्ट गरेँ मैले, एकदम पर्फेक्ट भएको छ। धेरै नुन पनि राख्नु पर्दैन, हल्का हल्का नुन भयो हुन्छ, किनकि हाम्रो सबै आइटमहरूमा नुन छ। अब माथिबाट मसिनो गरी काटेको धनिया राखिदिने। एकछिन चलाएपछि यो किमा रेडी भयो। अब यसलाई साइडमा राखौँ। अब हामी स्टेप 3 तिर लाग्छौँ। मैले पानी उमाल्न राखेकी छु। अब यो पानीमा स्पागेटी राखेँ मैले। हजुरहरू जुन पनि नुडल्स लिँदाखेरि हुन्छ, मेरो एरियामा चाहिँ स्पागेटी भन्दा अरू नुडल नपाउने भएको भएर मैले यही लिएकी छु। यसमा थोरै नुन र तेल पनि राखेर पकाएँ मैले। यो स्पागेटी चाहिँ जति पकाए पनि धेरै गिलो हुँदैन। तर हजुरहरू अरू नुडल्स लिँदै हुनुहुन्छ भने इन्स्ट्रक्सन अनुसार नै पकाउनु होला प्याकेटको। अब यो नुडल पाकिसक्यो, मैले यसरी चेक पनि गरेँ, मजाले पाकेको छ। अब हामी प्लेटिङतिर लागौँ। मैले एउटा प्लेट लिएँ, त्यसमा सुरुमा हामी सस राख्छौँ। डार्क सोया सस थोरै, अनि अघि नै रेडी गरेको चिल्ली अइललाई राख्छौँ। अनि सेकेन्ड लेयरमा चाहिँ हामी नुडल राखिदिन्छौँ। यसरी मजाले तातो नुडल राख्नुपर्छ। अब हाम्रो थर्ड लेयर चाहिँ अघि नै रेडी गरेको किमा हुन्छ। किमा चाहिँ आफूलाई कति खानु मन लाग्छ त्यही अनुसार राख्नु होला। अनि सबभन्दा माथि फेरि चिल्ली अइल राख्ने, अनि क्रन्चिनेसको लागि पिनट राख्ने। यति गरिसकेपछि हाम्रो किमा नुडल खानको लागि एकदमै रेडी भयो। यसलाई चाहिँ खानुभन्दा अगाडि चाहिँ मजाले मोलेर खानुपर्छ। मैले चाहिँ खाइसकेँ, मेरो फ्यामिलीको चाहिँ फेभरेट नै भइसक्यो यो। एकदमै मिठो लाग्यो रे उहाँहरूलाई। हजुरहरू पनि बनाएर आफ्नो फ्रेन्ड्स अनि फ्यामिलीसँग इन्जोय गर्नुहोला। मेरो च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई, र एउटा सब्सक्राइब पनि गरिदिनु होला है त हजुरहरू मेरो च्यानलमा पहिलोपटक हो भने। धन्यवाद। ह्याप्पी कुकिङ।